प्रभु ख्रीष्टको नाममा प्रेमी जय मसीह छ। प्रभुलाई धन्यवाद छ हामीलाई यो सुन्दर समय फेरि पनि दिनुभयो। यो एबेन एजर भक्तपुरमा सेवकाईको सम्बन्धमा यहाँ प्रभुको दासहरूसँग सरसल्लाह उहाँले गर्नुभयो, प्रार्थना गर्नुभयो अनि यहाँ एक दिनको सेवकाई राख्ने सरसल्लाह भयो अनि प्रार्थना गऱ्यौँ। प्रभुले हामीलाई समय दिनुभयो। हामीले अनुयायी गरेको चिज त एउटा यति आनन्दको कुरा हो नि, तर दुनियाँले बुझ्दैन। किनभने हिजो पनि यो मुक्तिदाता आउँदाखेरि बुझेन त्यतिखेरका शासकहरूले, आज पनि बुझ्दैन। त्यसकारण अब यहाँनिर हामी गुनासो गर्ने कुरा छैन, हामीले यहाँ मन दुखाउने कुरा छैन, कसैसँग है यहाँनिर तर्क गर्ने कुरा छैन। यो खुसीको कुरा हो, आनन्दको कुरा हो, यो मुक्तिको कुरा। तर दुनियाँले बुझ्दैन यसलाई विभिन्न राजनीतिक रङ दिन्छ है। तर यसको पछि त्यही पुरानो साँपको हात छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब परमेश्वरले यो संसारमा मुक्तिको काम गरिरहेछ। र संसारमा अब मान्छेले मुक्ति पाउन थाले, मान्छेले उद्धार पाउन थाले, मान्छेको जिन्दगीमा मुक्तिको काम हुन थाल्यो। अब शत्रु फेरि चुप लागेर बस्दै शत्रु अघि मुक्तिदाताका आउने बाटोलाई बन्द गर्न चाहन्थे, संसारमा मुक्तिको कामै नहोस् भन्ने चाहन्थे। भने अब दोस्रो पाटो चाहिँ संसार अब त्यो पुरानो साँप चाहिँ अब अघि चाहिँ मुक्तिदाताको विरुद्धमा जसलाई ब्लक गर्नको लागि थियो भनेदेखि अहिले वर्तमान संसारमा चाहिँ अब मुक्ति पाएकाहरूको विरुद्धमा शत्रु छ। अनि उसले के ब्लक गर्न चाहन्छ? अब चाहिँ अघि चाहिँ मुक्तिदाताको बाटो रोक्न चाहन्थ्यो भने अब चाहिँ मुक्तिको सुसमाचार रोक्न चाहन्छ। यसैले प्रभु यीशु ख्रीष्टको बलिदान यता संसारमा बडे बडे शासकहरू फेरि पनि आज परमेश्वरका लोकहरूको विरुद्धमा खडा भए। परमेश्वरको लोकहरूको, परमेश्वरको जनहरूको विरुद्धमा यति भयङ्कर भयङ्कर आज संसारमा इसाई इतिहासमा यस्ता घटनाहरू घटेको छ। बहुत जुलुम आज है इसाईहरूमाथि गरिएको छ, प्रभुका लोकहरूमाथि गरिएको छ। उनीहरूसँग हामीले रत्तिभर पनि रिस उठ्ने कुरा छैन, किनभने उनको पछि त त्यही पुरानो साँपको हात थियो। अब यिनले के विचार गर्न थाले? अब यो संसारमा मुक्तिदातालाई हामीले रोक्न सकेनौँ, मुक्तिको बाटो रोक्न सकेनौँ। अब मुक्ति संसारमा मान्छेले पाएरै छोडे। तर अब यो मुक्ति अब सीमितले मात्रै पाउन्, यो मुक्तिको कुरा नफैलुन् भनेर मुक्तिको सुसमाचारको विरोधमा छ। यसैले संसारमा शासकहरूले नयाँ नयाँ ऐन कानुनहरू ल्याएर हाम्रो मुक्तिको सुसमाचारलाई ब्लक गर्न चाहन्छ। अब यो मुक्ति पाएका लोकहरूको विरुद्धमा शत्रु छ। अब हामीले यो संसारमा है यो मुक्तिको साक्षीलाई, सुसमाचारको गवाहीलाई आज हामीले हाम्रो जीवनमा आज रक्षा गर्न हाम्रो लागि एउटा चुनौती। जतिले मुक्ति पाइसकेका छन्, मुक्ति नपाउनेहरूको लागि यो अपर्च्युनिटी हो, उसको लागि एउटा ठुलो एउटा अवसर हो कि उसले आज नै मुक्ति पाउनुपर्छ। तर मुक्ति पाइसकेको लागि चुनौती हो, उसले मुक्तिको सुसमाचारको रक्षा उसले गर्नुपर्छ हैन। त्यसकारण फिलिपीको किताब 1:27 भन्छ कि हामीले यति चाहिँ गर्नु अरे कि हामीले सुसमाचारका योग्यताहरू चाहिँ त्यो गुड न्युज, त्यो मुक्तिको खबर आज संसारले बुझुन् भनेर हामीले हाम्रो चाललाई है आज के गर्नु है राखिदिनु, चलिदिनु भनेर पढ्नुहोस् त। केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्, ख्रीष्टको सुसमाचारका योग्य होस्। चाहे म आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ, बस त्यति मात्रै गर्नु। तिमीहरूको चालचलन चाहिँ ख्रीष्टको सुसमाचारका योग्य होस्। परमेश्वरको त्यो खुसीको खबर, मुक्तिको खबरको योग्य। त्यस कारण हामी जतिजनाले मुक्तिलाई प्राप्त गर्यौँ हामी धन्यता भयो। तर हाम्रो लागि अब चुनौती छ, यो मुक्तिको सुसमाचार आज हाम्रो जीवनमा कायम रहनु र हाम्रो चाल चाहिँ मुक्तिको सुसमाचारका लायक हुनु चाहिँ आज हाम्रो लागि च्यालेन्ज है। त्यसै कारणले गर्दा अब यो शत्रु चाहिँ अब यो मुक्तिको कसरी एगेन्स्टमा रहेछ र यसले कसरी संसारमा मुक्तिलाई ब्लक गर्न चाहन्छ। यसले सुरुमा पनि आज योजना गरे, वर्तमान समयमा पनि त्यस कारण यसले मुक्ति मानिसले पाएको चाहँदैन। अब परमेश्वरको त चाहना छ, यो साझा मुक्ति हो,
परमेश्वरले सबले यो मुक्ति पाएको उहाँले चाहना गर्नुहुन्छ, तर शत्रुले फेरि कसैले पनि नपाओस् भन्न चाहन्छ। त्यसैले यो संसारमा यिनले है फेरि पनि अदृश्य प्रकारले यो मुक्तिको सुसमाचारको एगेन्स्टमा अनि मुक्ति पाएका मानिसहरूको जातिको एगेन्स्टमा चाहिँ अब यसले के गरेको छ, संसारमा द्रुत गतिमा है एकदमै आज बहुत चतुर हिसाबले आज यसले संसारमा आफ्नो काम गरिरहेको छ हैन, गरिरहेको छ। यसकारण तपाईले मैले बुझ्नुपर्छ, हामीलाई पनि अहिले कतिवटा परिस्थितिहरूले है आज हामीलाई बाँध्न चाहिरहेको छ, ताकि यो मुक्तिको समाचार आज मानिसले एउटाबाट अर्कोसम्म नपुगोस्, एउटाले अर्कोलाई खुल्ला रूपमा मुक्तिको खबर नबताओस् भन्ने कुरा है। त्यसलाई एउटा धर्मको बिल्ला भिडाइन्छ। त्यसकारण हामी यो कुरामा पहिला स्पष्ट हुनुपर्छ, हामी कुनै धर्मलम्बीहरू होइनौँ, हामी कुनै धर्मलाई पछ्याइरहेका छैनौँ, हामी कुनै विशेष एउटा धर्मका मान्छेहरू होइनौँ, तर हामी चाहिँ एउटा उद्धार पाएका मानिसहरू, मुक्ति पाएका मानिसहरू है। त्यसकारण यहाँनिर पुरानो भाषामा भन्छ नि, आउनुहोस् त इजरायलीको विषयमा पनि भनेको थियो, हेर यो मुक्ति पाएको जाति भन्छ है, व्यवस्थापन किताबमा होइन। आउनुहोस् त यहाँनिर के भन्छ, यिनीहरू चाहिँ एउटा है उद्धार पाएको जाति है, एउटा मुक्ति पाएको जाति भन्छ। क्या त्यो कति राम्रो कुरा है यहाँनिर हामी देख्छौँ है। 33 अध्याय व्यवस्थापन किताब 29 पदमा कुरा लेखेको पढ्नुहोस् त। हजुर तिमी धन्यका हौ, हजुर हे प्रभुद्वारा उद्धार पाएको जाति, तिमी जस्तो को छ र? परमप्रभुबाट के पाएको जाति? उद्धार पाएको। अब त्यो जातिका चाहिँ तपाईँ र म भएका छौँ, परमेश्वरबाट उद्धार पाएको जाति है। त्यसकारण हामी एउटा कुनै मैले है भनिहालेँ, कुनै पनि हामी सिद्धान्तलाई कुनै बाटलाई है आज हामीले पछ्याइरहेका छौँ। आज हामी उद्धार पाएको जाति छौँ। परमेश्वरले शत्रुको अवरोधको बावजुद पनि संसारमा उहाँले मुक्तिको प्रबन्ध गरेर चाहनुभयो। यो मुक्तिदाता परमेश्वरले संसारमा मान्छेको लागि साझा मुक्ति तयार गर्नु। अब त्यो साझा मुक्तिको हिस्सेदार है, त्यो साझा मुक्तिको हिस्सा चाहिँ तपाईँले पनि पाउनुभयो, मैले पनि पाएँ है। अब हामी हरेकले जतिजनाले आज यो मुक्तिलाई आज स्वीकारेका छौँ, आज हामीले पाएका छौँ। यसकारण अब हाम्रो एउटा च्यालेन्ज चाहिँ के छ भने यो मुक्तिको सुसमाचारलाई हामीले स्टिल यसलाई थामिराख्नु, हाम्रो जीवनबाट है आज हामीले मुक्तिको कुरालाई संसारले प्रचार गर्नुहोस्, हामीले बताउनुहोस्, हामीले भन्नुहोस् कि आज हामीले परमेश्वरबाट मुक्ति पाएका छौँ, हामीलाई परमेश्वरले उद्धार दिनुभएको छ, हामी परमेश्वरले दिएको उद्धारमा खुसी छौँ, आनन्दित छौँ है। यसै कारणले गर्दा उद्धार नपाएको लागि एउटा अवसर हो र उद्धार पाएको लागि एउटा चुनौती हो। यो चुनौती हो। त्यसकारण हामीले उद्धारका कुरालाई, उद्धारको विषयलाई आज हाम्रो जीवनमा कायम राखेर आज हाम्रो जीवन नै एउटा सुसमाचार, हाम्रो जीवन एउटा प्रचार है, हाम्रो व्यवहार नै एउटा प्रचार। अनि मान्छेले आज तपाईँले मलाई सोध्नुहुन्छ है परमेश्वर प्रेम हुनुहुन्छ भनेर मैले कसैलाई बताउँदैछु भने आज त्यो चाहिँ मेरो जीवनबाट प्रदर्शन हुनु आवश्यकता छ है। एकजना सानो नानी, एउटा सानो नानीको कति मिठो एउटा है उदाहरण छ। एउटा नानी, जुन नानीले चाहिँ परमेश्वरका विश्वास गरेका घरानामा थिएनन्, उनी एउटा है उद्धार नपाएका परिवारमा जन्मेको सानो नानी थियो। तर त्यो नानी यो बाल सङ्गतिमा जाने गर्दछ अनि उसले धेरै प्रभुको विषयमा सुनेको थियो, प्रभुको प्रेमको विषयमा, प्रभु कति प्रेमी हुनुहुन्छ, कति प्रेमी हुनुहुन्छ भन्ने कुरा उसले सुनेको रहेछ। अनि एक दिन एउटा घटना घटेछ। एउटा त्यो नानी चाहिँ एउटा गरिब परिवारको नानी, अनि उसले चाहिँ साउकोबाट एप्पलहरू लिएर टोकरीमा बोकेर चाहिँ उसले बेच्न जाँदैछ। अनि त्यहाँ बेचिसक्दाखेरि उसलाई 4-5 रुपियाँ नाफा हुन्थ्यो, अनि फेरि अर्को टोकरी बेच्थ्यो, फेरि 4-5 रुपियाँ नाफा हुन्थ्यो। त्यसो गरेर त्यो नानीले चाहिँ है आज केही पैसा कमाउँदैछ। तर एक दिन ट्रेन स्टेसनमा के भएछ, अब भिड कति हुन्छ, कसैले धक्का दियो, त्यो नानीको टोकरीको सबै एप्पल झरिरहेछ। यो नानी अब रुनु बाहेक अब के गर्नु, उसलाई त मार्छ साउले होइन। उसको सारा स्याउ बत्था अलि अब गोप्टो परेर धुलो त्यो नानी रुन थाल्यो।
सबै मान्छे गइसक्यो, त्यो नानी रुइरहेको। तर कसैले आएर त्यो नानीलाई यसो टाउकोमा चाहिँ नानी उठ, यसो हेर्छ उसले, तिमी किन गएको? मेरो सबै एप्पल भुइँभरि छरियो, मान्छेले टेकेर के बनाइदियो, अब म कसरी मालिक कहाँ जानु? अनि त्यो मान्छेले तिम्रो एप्पल मैले एउटा पनि बिग्रन दिएको छु, उसले आफ्नो लुगामा पोका पार्नु, हेर तिम्रो एप्पल सबै लु थाप तिम्रो टोक्री। अनि त्यो मान्छेको हातमा त्यो एप्पलहरू टिप्दा घाउहरू लाग्यो। अनि त्यो नानीले एप्पल उसको टोक्रीमा थाप्छ, अनि यसो त्यो मान्छेले आएर भन्छ, है बाजे तपाईँ यीशु मसीह हुनुहुन्छ भनेर सोध्छ। छक्कै पर्छ, किन नानी तिमीले मलाई किन यीशु मसीह हुनुहुन्छ भनेर सोधेको? उसले भन्छ मैले सुनेको थिएँ प्रभु यीशु मसीह प्रेम हुनुहुन्छ, अनि त्यो चाहिँ तपाईँ जस्तै हुनुहुन्छ। अनि त्यो मान्छेले भन्छ म प्रभु यीशु मसीह होइन नानी, तर प्रभु यीशु मसीहको म अनुयायी, म प्रभु यीशु मसीहलाई विश्वास गर्ने मान्छे। है त्यो नानीले उसको जीवनमा कसलाई देख्यो? प्रभुलाई देख्यो, होइन? त्यस कारण हामी धेरैपल्ट मान्छेलाई हाम्रो वचनले प्रभु यीशु मसीहको प्रेमको कुरा गर्छौँ, तर व्यवहारले चाहिँ हामी अन्धकारको त्यो शक्तिले जुन त्यसको एटिट्युडहरू छ त्यो कुराहरू हामीलाई प्रदर्शन गरेका हुन्छ। त्यस कारण हाम्रो भनाइ हामी आफैले गलत साबित गरिरहेका हुन्छौँ, है? त्यस कारण प्रभुको वचनमा यो कुरा लेखेको प्रभुदास पाउलले के भन्नुहुन्छ? गलाती किताब 1:9 आउनुहोस् त। परमेश्वरलाई यो असल लाग्यो अरे कि उहाँको पुत्रलाई चाहिँ ममा प्रकट गर्नु भन्छ क्या, है? प्रभु यीशु मसीहलाई ममा प्रकट गर्नु परमेश्वरलाई असल लाग्यो भनेको रहेछ। गलाती किताब 1:15 पद पढ्नुहोस् त। जब परमेश्वरलाई जसले मलाई मेरो आमाकै गर्भबाट हजुर अलग पार्नुभयो हजुर र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुभयो, हजुर अनि आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो, आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो अनि जातिहरूको बिचमा मैले उहाँलाई प्रचार गरौँ भनेर तब तुरुन्तै मैले मासु र रगतसँग सल्लाह लिएर अन्य जातिहरूलाई प्रदर्शन गर्न, प्रचार गर्न, है परमेश्वरलाई आफ्नो पुत्र प्रकट गर्न म उहाँलाई असल लाग्यो। यसका पावलको जीवनमा उसले यो कुरा भनिरहेको छ, ममा परमेश्वरको पुत्र प्रकट गर्ने प्रभुको योजना छ। त्यसैले मुक्तिलाई हामीले जीवनमा हासिल गरेका छौँ भने त्यो मुक्तिदातालाई चाहिँ हाम्रो जीवनबाट प्रदर्शन गर्नु, प्रकाश गर्नु, यो चाहिँ हाम्रो लागि ठुलो एउटा चुनौती, है? आज हामीले शब्दले भनेर आज मान्छेले, है, मुक्तिको कुरा धेरै सुन्यो, तर हाम्रो व्यवहारमा उनीहरूले मुक्तिलाई आज देख्नु परेको छ। हामीले मुक्तिदाताको प्रेमको वर्णन बहुत गर्यौँ, तर हाम्रो जीवनमा त्यो मुक्तिदाताको प्रेम उसले देख्नु जरुरी छ। त्यसैले यो हाम्रो चुनौतीको कुरा, है? त्यसकारण हामी समय यस्तो अवस्थामा छौँ अहिले, शत्रु जहिले पनि यो मुक्तिको विरोधमा छ, है? उनीहरू एउटा व्यक्तिको विरोधमा छैन, तर वास्तवमा त्यो पर्दा पछाडि चाहिँ यो मुक्तिको विरोधमा अर्कैले आज ठुलो षड्यन्त्र गरिरहेको छ, है? त्यसैले आज यो मुक्ति चाहिँ यो संसारका प्रत्येक मान्छेले पाएको प्रभुले चाहना गर्नुहुन्छ। हरेकले अब यो मुक्तिको प्रचार जो छ, मुक्तिको सुसमाचार जो गुड न्युज छ, परमेश्वरले, है, आज तपाईँले मेरो जीवनबाट यो दुनियाँलाई आज बताउन चाहेको छ। त्यसैले हामीलाई उहाँले उहाँको विटनेस, उहाँको साक्षी बनाउनु भएको छ। परमेश्वर प्रेम हुनुहुन्छ। के छ साक्षी, है? तपाईँलाई सोध्यो भने परमेश्वर प्रेम हुनुहुन्छ भन्नुभयो, अरे के छ प्रमाण परमेश्वर प्रेम हुनुहुन्छ भनेर? तपाईँसँग के छ प्रमाण? उहाँ क्रुसमा झुन्डिएको भनेर हामीले प्रमाण दिँदा मान्दै, तर तपाईँले मैले हाम्रो जिन्दगीबाट प्रमाण गर्नुपर्छ परमेश्वरको प्रेम हुन्छ।